उड़ा ढिले आठ अनि दरिद्र कोते त्यसलाई न असन्तोषी जो कि धैन नको असन्तोषी अनि कृपण भने के त जसले आफ्ना इन्द्रियलाई आफ्नो अधीनमा गरेन नि त्यो भन्दा कृपण कोही होइन गीतामाडा गीता श्लोक छ नि कृष्णसँग अर्जुनले कार्पण्य दोषो महत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यत् श्रेयस्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्ते हम साधिमां त्वं प्रपन्नम् महादेवको शरणागत छु महादेवको शिष्य प्रभु मलाई भन्नुहोस् के त्यही हो कार्पण्य कृपणता कृपण हो यो अजितेन्द्रिय जसले इन्द्रियलाई अधीनमा गर्न सकेको छैन त्यही हो कृपण गुणेषु आसक्त धी प्रकृतिका गुणमा जो आसक्त छैन सत्व रज तमो गुणमा जो आसक्त छैन त्यही हो स्वामी ईश्वर गुणसङ्गो विपर्य अनि ईश्वर चाहिँ को हो त भन्दा त्यही गुणमा लिप्त संसारमा लिप्त प्राणी बस उद्धवजी हजुरका सम्पूर्ण प्रश्नको मैले बारे बिसाएँ भनेर यसरी अनि वास्तविक अन्तिममा के छ भन्दा गुणदोष सदृश दोष हो गुणस्तो उभय भएको छ जसले फलानु यस्तो जाति फलानु त हुँदैन हो नि यो दोष र गुणको दृष्टिले जो हेर्छ नि त्यो हो सबैभन्दा दोषी आफ्नो चाहिँ नि गुण र दोष केलाउनेवाला दोषी होइन गुणी हो अर्का दोस्रो गुणी केलाउनेवाला दोषी हो बस यति हो संक्षेपमा श्री हरे नमः अब विधि निषेध सम्बन्धी शास्त्रीय वेदवाद हो अनि भगवान्ले के भन्नु भनेदेखि यो मन चाहिने हामीले गरेको कर्महरूकै वासनाहरू पुञ्ज पोको हो र हामीले जस्तो खान्छौँ जस्तो कर्म गर्छौँ त्यसको सबै फलस्वरूप मन हो भनेर यहाँ बताउनु भयो त्यस भएको हुँदा मैले जे गर चाहिँ गर्मी हुने भएको हुँदा सहनुपर्छ अनि सिद्धि मिल्छ भन्नुभयो ओहो सहनु भने के आफूभन्दा नालायकले आफूले जथाभावी भनौँ भने खप्न सकिन्छ त ल यो त सक्दिनँ के यस्तो कसैले सह्यो त प्रभु हँ सह्यो एउटा अवन्ती सुधि कश्चित उज्जैनमा एउटा ब्राह्मण थियो बहुतै धनी ब्राह्मण थियो कति धनी त्यसले कसैका हातमा धन सम्पत्ति छिराउँदै छिराउँदैन थियो दसैँ आओस् कि तिहार आओस् मुठी कसेर बस्थ्यो सयकडा पन्ध्र बिस पच्चिस ब्याज दिन्थ्यो भन्नुभयो ब्याज लगाउने सबैलाई सोच्ने निचोर्ने राख्ने परिवारलाई पनि खानदान दिने दसैँ आओस् कि तिहार आओस् वर्षमा एक जोड लगाइदिन्थ्यो कोही आएको चाहिँ उसलाई बुझ्नै पर्दैन थियो यो खर्च गर्नु पनि खाना हुन्छ भन्ने मात्र खर्च गर्नु भने चाहिँ भुत्तुक्कै अब त मधुर पञ्च भागेन हिजो शुक्राचार्यले भन्नुभयो होइन पाँच भाग लगाउनुपर्छ धन भनेर ती पञ्चभागी जो थिए नि पञ्चायतका अधिपति सबै रिसाले भुत्तुक्कै भरे घरका बालबच्चा पनि सबै रिसाए मैले जस्तो लगाउनु मिल्दैन खानु मिल्दैन पैसा लुकाएको लुकाएँ अनि खुसी हुन्छ र त्यहाँबाट त चाहिँ नि राजा पनि लाग्यो दैव पनि लाग्यो चोर पनि लाग्यो सबै त लाग्यो लाग्यो घरका परिवारले पनि अब यत्रै छ सबैले उडायो भने हाई पऱ्यो भने जसको आँखा जे पऱ्यो एक्लै परो ए अब त कोही टेर्दा धन हुँदा कसैलाई आफूले रेडिएन अब धन हुँदा अन्त कसले हेर्छ र कोही पनि नजिकै आउँदैन अब कसरी जानु पार्ने जोगी भयो जोगी भयो अब आफ्ना गाउँमा त माग्ने असुविधा ठुकिया छन् कसैले नथपाउनु ठानु भयो गाउँमा यो कहाँको कुरोसँग पत्ता लगाउँदा त त्यही कन्जुस ल है थुक्क भन्छन् जहाँ गए पनि बल्ल बल्ल सज्जन काँगेर दुई चार मुठी मागेर ल्यायो खोला बसेर खान लाग्यो नि हरे यस्तो दुःख दिने त्यसलाई के गरे के मन परियो केटीहरूले त नि खेलाउँदा खेलाउँछन् नि यस्तै गरे या भन्नै नहुने यस्तो पनि व्यासतिर बोल्नुभयो भन्ठान होला म त भन्दिनँ जेसुकै भन्दिनँ भन्दिनँ भन्दिनँ
त्यस्तो गरे बिचरा तिनलाई कोहीले त माग्न आएको बेला नि खानु नपारो अघि धन सम्पत्ति चाहिँ नि कसैलाई दिइरहोस् त्यो धन सम्पत्ति कहाँ हालिस् भनेर हात खुट्टा भनेर बाख्रा खोरा थुने लैजी बस भनेर खोरा पनि थुने बिचरा चुबो लाग्यो बोलेन है खानु नपाएर यस्तो जोगी भएर ल्यायो पनि भने चेके भने ठेके दैहिक दैविक भौतिक शारीरिक सबै दुःख खपे त्यति खपेपछि एकान्तमा गएर कसैले नदेख्दा गएर अब यहाँ भन्छन् के भने नायम जनने सुख दुःख हेतुर नदेवता प्राग्रह कर्म काल मनःकर परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयत् यत् यी कसैले पनि मलाई दुःख दिँदैन यो सुख र दुःख त मनको धर्म त हो नि कसैले दुःख कसैले कसैलाई के दुःख दिन्छ र भनेर सबै कुरा निषेध गरेर आखिरी त्यो आफ्नो धनको पनि त्यो अर्थ होइन रहेछ अनर्थ रहेछ भनेर पन्ध्रवटा दोष निकाले बुद्धिमान यो अर्थका पछाडि आएर किन जीवन बिगार्दछन् भनिकन धेरै दोषका कुरा गरे हामीलाई धन्यवाद हुँदैन यो कुरा नहुकौँ है अनि त्यहाँबाट बिचरा बा शान्त भएर भगवान्को भजन गरेर मुक्त भए ती ब्राह्मण अन्तिममा शरीरले भोग्नु पर्ने दुःख त भोग्नै पर्छ कि नर्का भोग्नुहोस् कि यहीँ भोग्नुहोस् केही फरक पर्दैन जसले यहाँ भोग्यो त्यसले यहाँ लोकन भोग्नै पर्दैन कुरै सिक्नु आफ्नो चाहिँ नि कमाइ त खानै पर्दैन जागाए पनि यो चाहिँ नि अन्धालस भएर निवाला असत्यको सङ्गत नगर्नु रे असत्य भनेको इन्द्रियलाई तृप्त गर्न मात्रै जसको उद्योग छ धन्दा छ त्यस्ता असत्यको सङ्गत नगर्नु कस्तो असत्य मरेछ भनेर गाली गर्छन् नि असत्य भनेको जति दिए पनि सन्तोष नहुने असन्तोषी गरे यी इन्द्रियका विषय जति इन्द्रियलाई टक्राए पनि खुसी हुन्छ नि त आज त्यो खुसी गरेर भोलि उस्तै ठुस पर्छ अपराधी भनेको यिनीहरू असत्य यिनको जो सङ्गत गर्छ यिनको अधीनमा जो बस्छ नि त्यस्ता दुष्टको सङ्गत कहिल्यै नगर्नु ती असत्यको सङ्गत गर्नु भने तिनको पछि लाग्नेवाला अन्धाको पछि लाग्नेवाला जस्तै त्यो पनि खल्ना पर्छ ल अब यहाँ के छ नि भन्नु खोज्नुभयो त भन्दा अघि एउटा राजा थिए जसको नाम थियो पुरुरवा पुरुरवा कहाँ उर्वशी आइन् उर्वशी आएपछि पुरुरवाले के नाम पाइयो भनेर रवाए खुसी भए अब उर्वशीले स्वर्ग आउन जानुपर्ने है अनि पुरुरवा राजालाई खुसी पारे जस्तो गरेर इन्द्र महाराजले एउटा सुवर्णमय रथ विमान दिनुभयो ल राजन तपाईँ चाहिँ नि उर्वशीका साथमा घुम्दा यो विमानमा चढेर आउने जाने गर्नुहोस् है भनेर एउटा पुरुषार्थले चन्द्रमाका नाति पुरुरवा है विमान दिनुभयो त्यस्तो उर्वशीलाई दुईवटा शर्तमा राखेको थियो सधैँ म घिउ मात्रै खान्छु अर्थ केही खान्न हुन्छ राजालाई के थियो र उर्वशी ओलीलाई त घिउ मात्रै खुवाउनु अरू त घिउ मात्रै खाएर परिहाल्छन् नि मात्रै सक्दैन उर्वशी घिउ मात्रै खान्थेन यो एउटा शर्त अरू शर्त नभनौँ या भन्न लायक छैन है त त्यहाँबाट चाहिँ नि बसेन एक दिन त उर्वशीले छोडेर गइन् दुईवटा शर्त राजाले गर्न सकेनन् पालन गर्न सकेनन् त्यस न्युबाट त्यो बहाना एउटा गरेर उर्वशी त गइन् स्वर्गको जीव यहाँ बस्छ आफ्नो मतलबले आएको थियो बस्नु भयो उर्वशी विरहमा इहन उर्वशीको विरहमा मोह भएर बस न विद्या न तपसा न योगी न समाधि न किम विद्या किम तपसा अर्कै निर भनिएछ किम विद्या किम तपसा किम त्यागे न समाधि न किम विवेकेन मौनेन स्त्रीधैर्यस्य मनोहितम् धिङ्माम् स्वार्थस्य कोविदम् धिङ्माम् अरे स्वार्थको कुरा नबुझेको मलाई धिक्कार छ
अरे एउटा स्त्री को पछि लागेर नग्न उन्मत्त गर्ने रुदन हृदय पागल जस्तो भएर एउटा नारी को पछि लागेर नरदेव शिखामणि राजा को चुडामणि भएर राजाहरुको चुडामणि म जस्तो राजा एउटा स्त्री को पछि लागेर रुन्छ पागल हुन्छ भने त्यसले के नीति गर्ला के धर्म कर्म गर्ला त्यसको कुन हो ज्ञान थियो आफैले आफैलाई धिक्कार दिए उर्वशीले छोडेर गएछ हजुर पहिलो हो र यहाँ पृथ्वी तर्मा त कति हजार वर्ष रहे उर्वशीले छोडेर गएछ त्यही उर्वशीलाई पाउनु भनेर यज्ञ गरे यज्ञद्वारा उर्वशीका लोकमा गए उर्वशीले लोकमा बस्ता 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 दिनमा वैराग्य भयो पहिलेदेखिको कुरा सम्झे लाज लाग्यो उसलाई दुनिया का अगाडि मुख देखाउन लाज लाग्यो धिक्कार पृथ्वी तर्मा राजा यहाँ आएर पनि ठुलोमा आफूलाई सम्झिन्छ धिक्कारै रहेछ एउटा स्त्रीको पछि लागेर मैले के काम कर्म गरेँ आजसम्म भनेर उर्वशीलाई छोडेर आए पृथ्वी तर्मा अनि मृगहरू घुम्छन् नि जङ्गलमा मृगहरू त्यसै गरी घुमेर फलफुल खाएर तपस्या गरेर आफूले परमात्मालाई प्राप्त गरे त्यस भएको हुँदा सङ्घ सर्वात्मना हे हो कसैको सङ्घात नगरिकन परमात्मा प्रभुको चिन्तन गरेर भगवान्लाई प्राप्त गर्नुपर्छ भन्ने कुरा यो 26 अध्यायमा पनि भयो 27 अध्यायमा भगवान्लाई प्राप्त गरी लाग्ने क्या आनन्दको चाहिँ खोलो बग्ने त्यस्तो केही उपाय बताउनुहोस् न भनेर सोधे फेरि आनन्दको खोलै बढाउने खोले खोला नदी अर्थात् आनन्द दुःखम पदाम्बुजम हंसाश्रयरन अरविन्द लोचन भनेपछि भगवान् भन्नुहुन्छ बाबु सजिलो त के छ भने नि हेर परमात्मा बाहिर त अनेक पञ्चमहाभूतको रूपमा उपकार गर्नुहुन्छ वायुको रूपमा पृथ्वीको रूपमा सूर्यको रूप चन्द्रको रूपमा यतातिर आत्माको उपकार गर्नुपर्छ शरीर मन बुद्धि इन्द्रिय प्राण सबै दिएर अनि त्यसको पालन पोषणका लागि आफै भित्र अन्तर्यामी रूपले बस्नुभएको छ अनि पञ्च प्राण वायुद्वारा र वैश्वन र अग्निको रूपमा सबै खाएको पचाएर शरीरलाई पुष्ट बनाउनुहुन्छ अनि सबै शरीरमा शक्ति सञ्चालन गर्नुहुन्छ भित्र वैद्य डाक्टरको काम पनि आफै गर्नुहुन्छ अग्निवायु दाउरा अग्निको काम पनि आफै गर्नुहुन्छ बाहिर सबै आकाश पृथ्वीमाथि बादल भएर वर्षा गरेर अन्न उब्जा गरेर सबैलाई खान पनि दिनुभएको छ सबै कुरा त परमात्माले गर्नुभएको छ बाबु यसो कारणले परमात्माको शरणमा जानुभन्दा ठुलो केही पनि छैन त्यो हो मेरो भक्ति भनेर भक्ति हो कारण गर्नुभयो अन्तिममा गएर यो जीवात्माले परमात्मालाई पाउने सबैभन्दा सजिलो भक्ति यसरी भगवान् परमात्मा प्रभुले उद्धवजीलाई सारा चाहिने तत्त्व बताउनु भयो यो 29 अध्यायसम्ममा प्रेत नारायण अब चाहिँ नि उद्धवजीले टप्प हात जोडेर कृताञ्जलि प्राहयन प्रवीणम श्रीकृष्णरणारविन्दम भगवान्को शरणारविन्द पाउमा राखिकन विद्रापितो मोह मदन्धकारो प्रभु हजुरले मेरो मोहरूपी जुन मद अहङ्कार हो अन्धकार त्यो सबै भगाइदिनु भयो प्रभु अब म के गरौँ प्रपन्नम पाहि माम योगिन हे योगीश्वर म हजुरको शरणागत छु मलाई आज्ञा होस् अब म के गरौँ त सबैले जुन हुँदैन भनेपछि के गरौँ भनेर सोध्नुभयो गच्छ मया दिष्टो बदरियाख्यम ममाश्रमम दाउ बद्रीमा यसलाई यो खराबो लिएर जान्छु भनेर प्रभुको चाहिँ नि 7 चोटि परिक्रमा गरेर 7 चोटि दण्डवत गर्नुभयो प्रभुको चरणको धुरी शिरमा लगाउनुभयो त्यो खराब उठाएर शिरमा चढाउनुभयो रुँदै रुँदै जानुभयो नि बद्रिकाश्रममा गएर तपस्या समाधि लगाएर बस्नुभयो आसन पनि हुनुहुन्छ भक्तले दर्शन दिनुहुन्छ अब श्रीमद् भागवतको 11 स्कन्धमा के भनिस् त